हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रधान न्यायाधीशलाई राजीनामा दिन दबाव। एक हुन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेरका 4 विकल्प। सर्वोच्चमा देखा परेको विग्रह, गुटबन्दी र चरम अराजकता दुर्भाग्य। आज नेकपा एमाले देशभर पालिका अधिवेशन गर्दै थापाथलीको वार रुमबाट ओलीले उद्घाटन गर्ने। लेखराज भट्टले केपी शर्मा ओलीको साथ नछाडेपछि भीम रावले लाग्यो निकै ठुलो धक्का। एमालेबाट राजीनामा दिने संकेत। एमालेका उपाध्यक्ष भीम रावलाई केपी शर्मा ओलीको स्पष्ट सन्देश। लेखराज भट्टलाई कुनै पनि हालतमा छाड्न सकिँदैन, जे गर्न मन लाग्छ गर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता। एमसीसीदेखि प्रधान न्यायाधीश जबराको बारे छलफल। सीमा विवाद बारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, ठुलो राष्ट्रको जमिन सानो राष्ट्रमा पस्यो भने केही पनि फरक पर्दैन। भारतले नेपालको सार्वभौमिकताको सम्मान गर्न जान्नुपर्छ। कर्णाली प्रदेश सरकारका लागि सही भिडन्त। माओवादीले नछाड्ने, कांग्रेस गठबन्धन तोडेर भए पनि सरकारको नेतृत्व लिएरै छाड्ने अडानमा। अब हेर्नुहोस् पुरा संसार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतमा एक्लिएका छन्। नेपाल बार एसोसिएसन, सर्वोच्च बार र सर्वोच्चकै न्यायाधीशहरूले उनको राजीनामा मागिसकेका छन्। सर्वोच्चकै न्यायाधीशबाट उनको अवज्ञा सुरु भइसकेको छ। सोमबार उनले डाकेको फुलकोर्ट 14 न्यायाधीशले बहिष्कार गरेका थिए। सोमबारै तोकेको 7 वटा इजलासमा उपस्थिति नभएर चोलेन्द्रमाथि न्यायाधीशहरूले झन दबाव बढाइरहेका छन्। सर्वोच्चमा मोर्चाबन्दी चलिरहँदा बाहिरबाट कानुन व्यवसायी र पूर्व प्रधान न्यायाधीश र अन्य न्यायाधीशले पनि साथ दिइरहेका छन्। उनीहरूले भने जस्तै प्रधान न्यायाधीश राणाले निकास नदिए यो क्रम अझै कडा रूपमा अघि बढ्ने संकेत न्यायाधीश र वकिलहरूले दिइसकेका छन्। प्रधान न्यायाधीश राणाले बोलाएको फुलकोर्ट न्यायाधीश र वकिलहरूले पनि बहिष्कार गरेका छन्। राणाले बैठक बोलाएको समयमा उनै विरुद्ध अन्य न्यायाधीश सर्वोच्च भित्रै रणनीति बनाउन व्यस्त भएका थिए। दिउँसो 1:30 बजे बोलाइएको बैठक बस्नै सकेन। न्यायाधीश मीरा खड्काको च्याम्बरबाट उठेका उनीहरू आधा घण्टा ढिला गरेर पनि फुलकोर्टमा गएनन्। जति बेलासम्म बैठक हुने नहुने बारे सर्वोच्च प्रशासनले केही भनेको थिएन। अदालतमा प्रवक्ता बाबुराम दाहालले बैठकको सबै तयारी भएर 2 बजेसम्म पनि बैठक स्थगित नगरिएको जानकारी दिएका थिए। जबरा विरुद्ध रणनीति बनाएपछि न्यायाधीशहरू आफ्नो चेम्बरमा फर्किए। त्यसपछि पनि उनीहरू इजलासमा बसेनन्, अर्थात् कैयौं सर्वसाधारणमा मुद्दाका फाइल सोमबार अल्पत्र नै परेका छन्। प्रधान न्यायाधीशले सोमबारका लागि 7 वटा इजलास तोकेका थिए, जसमा 6 वटा संयुक्त र 1 वटा एकल इजलास रहेको थियो। यी इजलासमा तोकिएको 13 न्यायाधीशले पीडितका रेटमा नभएर प्रधान न्यायाधीश विरुद्ध उपाय खोज्दैमा दिन बिताएका छन्। उनीहरू फुलकोर्ट बहिष्कार र इजलासमा मात्रै रोकिएका छैनन्। मंगलबार प्रधान न्यायाधीशलाई भेटेर निकास दिन दबाव बढाउने र उनको राजीनामा गराउन समेत पछि नहट्ने ठकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेको पालिका स्तरको कमिटी अधिवेशन आज हुने भएको छ। एमालेले इतिहासमै पहिलो पटक एकै दिन देशभरको स्थानीय तहमा नेतृत्व चुन्न लागेको दाबी गरेको छ। आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको तयारी गरिरहेको एमालेले कार्तिकको पहिलो सातामा पालिका स्तरमा कमिटी अधिवेशन गर्न लागेको हो। मुलुकभरका 753 स्थानीय तहका साथै आजै विशेष क्षेत्र अन्तर्गतका इलाकाको पनि एकैसाथ अधिवेशन हुने एमालेले जानकारी दिएको छ। नेकपा एमालेको परिमार्जित विधान अनुसार गाउँपालिका नगरपालिकामा 75, उपमहानगरपालिकामा 85 र महानगरपालिकामा 101 सदस्यीय कार्य समिति निर्वाचित हुने भएका छन्। पालिका स्तरको अधिवेशनको उद्घाटन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय थापाथलीको बार रुमबाट गर्ने बताइएको छ। अध्यक्ष ओलीले भर्चुअल माध्यमबाट दिउँसो 1 बजे उद्घाटन गर्ने बताइएको छ, जसका लागि प्राविधिक तयारी पनि पूरा भइसकेको छ। एमालेको राष्ट्रिय महाधिवेशन भने आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने तय गरिएको छ।
दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल बीच भेटवार्ता भएको छ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न ती नेताबीच आज भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमा एमसीसी, सत्ता गठबन्धन र निर्वाचनबारे छलफल भएको बुझिएको छ। आजको बैठकमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा मागिएको विषयमा पनि समीक्षा भएको थियो। उक्त अवसरमा प्रचण्डले प्रधान न्यायाधीशले राजीनामा दिन नहुने धारणा राखेका छन्। स्रोतका अनुसार सत्तापक्षीय गठबन्धनले प्रधान न्यायाधीश जबराले राजीनामा दिन नहुने निष्कर्ष निकालेको छ। आज मात्रै नेपाल बार एसोसिएसनले पनि भोलि प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने निष्कर्ष निकालेको छ। त्यस्तै पूर्व 4 प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पनि प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। उनीहरूले आजै संयुक्त विज्ञप्ति समेत निकालिसकेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने बताएका छन्। हिजो सोमबार नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजको सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले नेपाल अहिलेसम्म स्वतन्त्र राष्ट्रको रूपमा रहेको उल्लेख गर्दै नेपालको स्वतन्त्र र सार्वभौमिकताको भारत सरकारले सम्मान गर्नुपर्ने बताएका हुन्। भारतीय प्रधानमन्त्रीले संविधान सभामा आएर नेपाल स्वतन्त्र सार्वभौमिक सत्ता सम्पन्न राष्ट्र हो भन्दा नेपालका सांसदहरूले ताली बजाएको कुरालाई स्मरण गर्दै प्रचण्डले नेपाल स्वतन्त्र राष्ट्र हो भन्दा ताली बजाउनेहरूलाई ताली बजाइरहने बनाउन उनले आग्रह गरेका छन्। नेपाल भारत सीमा समस्या रहेको उल्लेख गर्दै उनले सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सक्ने जानकारी दिएका छन्। अध्यक्ष प्रचण्डले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने पनि बताएका छन्। नेपाल र भारतले एक अर्काको राष्ट्रिय स्वार्थमा बाधा नपुर्याई सहयोग गर्ने प्रक्रियाको सुरुवात गरेमा दुई देशबीचको सम्बन्ध सुदृढ हुने उनको भनाइ छ। कार्यक्रममा प्रचण्डले नेपालमा चलेको 10 वर्षीय जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भारतको सकारात्मक धारणा भएका कारणले सम्भव भएको पनि दाबी गरेका छन्। भारतको सकारात्मक धारणा नभइदिएको भए माओवादी वा तत्कालीन सात दलको चाहनाले मात्रै शान्ति प्रक्रियामा आउन सम्भव नहुने उनको भनाइ छ। उनले भने एउटा के कुरा सत्य हो भने सबैको सहयोग नभइकन यो शान्ति सम्झौता भएको होइन। हुन त कतिपय शक्ति केन्द्रहरूले यो शान्ति सम्झौता हुने नआओस् भनेर अन्तिम समयसम्म पनि बल गरेको हामीलाई थाहा छ। तर पनि नेपालको राजनीतिक शक्तिहरू, लोकतान्त्रिक राजनीतिक शक्तिहरू र हाम्रा छिमेकीहरूको यो प्रक्रिया अगाडि आओस् भन्ने सहयोगको भावना नभएको भए हामी माओवादीले चाहेर मात्रै पनि यो ठाउँमा आउन सकिँदैनथ्यो। हाम्रा छिमेकीहरूको अझ त्यसमा भारतको सकारात्मक धारणा हुनु पर्थ्यो। त्यसमा भारतले हामीलाई धेरै साथ दिएको छ। अध्यक्ष प्रचण्डले माओवादी जनयुद्ध भारतको सहयोगमा भएको भन्ने प्रचारबाजी झुटो भएको पनि उल्लेख गरेका छन्। माओवादी जनयुद्धलाई भारतको कुनै पनि प्रकारको सहयोग नगरेको उनको भनाइ छ। दर्शकबिन त्यसैगरी यता भने कैलालीमा नेकपा एमाले र एकीकृत समाजवादी पार्टीबीच विवाद उत्पन्न भएको छ। जिल्लाको गौरीगङ्गा नगरपालिकामा रहेको पार्टी कार्यालय लिएर दुवै दलबीच विवाद भएको हो। नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले एमालेको पार्टी कार्यालयमा सोमबार दिउँसो तालाबन्दी गरेपछि त्यहाँ तनाव उत्पन्न भएको प्रहरीले बताएको छ। एमाले कैलालीका उपाध्यक्ष रणबहादुर चन्द्रले पार्टी कार्यालयमा एकीकृत समाजवादीका कार्यकर्ताले तालाबन्दी गरेपछि विवाद सिर्जना भएको बताएका छन्। पार्टी कार्यालयमा दुवै पक्षले तालाबन्दी गर्न खोजेपछि तनाव भएको र अहिले त्यहाँ सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका हुन्। त्यसैगरी आगामी फागुन 20 गते 20 जना राष्ट्रिय सभाका सदस्यको 4 वर्षीय कार्यकाल सक्ने भएको छ। संविधानको धारा 68 को उपधारा 3 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 208 को व्यवस्था अनुसार संघीय सदस्य राष्ट्रिय सभाका सदस्यहरूको 4 वर्षीय पदावधि आगामी फागुन 20 गते सक्ने भने भएपछि निर्वाचन आयोगले नयाँ चुनाव सिफारिस गरेको हो। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटमा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नयाँ चुनावको सिफारिस गरेका छन्। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार आगामी फागुन 20 गते
जना राष्ट्रिय सभाका सदस्यको 4 वर्षे कार्यकाल सक्ने भएको छ। 2074 साल फागुनमा राष्ट्रिय सभाको पहिलो निर्वाचनबाट निर्वाचित भएका 59 सदस्यको गोला प्रथमबाट कार्यकाल तय गरिएको थियो, जसमध्ये गोला तान्दा 2 वर्ष कार्यकालको गोला तान्नेहरू अघिल्लो वर्ष नै बिदा भइसकेका छन् भने 4 वर्षको तान्नेहरू आगामी फागुन 20 गतेबाट बिदा हुन लागेका छन्।